म एकजना शिक्षक हुँ, आवाज उठाउने शिक्षक हुँ, शिक्षाकै क्रम अन्तर्गत एउटा महत्त्वपूर्ण कुराकानी गर्न चाहन्छु। म मेरो अगाडि हाम्रो राजेन्द्र भाई कहाँ जानुभयो, राजेन्द्र भाई र उहाँको श्रीमती कहाँ जानुभयो, गनौ पासा गनौ खै ल, राजेन्द्र भाई तपाईँ अगाडि आउनुहोस्, श्रीमान श्रीमती मिलेर अगाडि आउनुहोस्। म एउटा काम गर्न चाहन्छु, एकछिन तालीको भाग पछि छ, आशे हतार नगर्नुहोस्, हतार गर्नु हुँदैन। म उहाँहरू दुईजना अगाडि सिधा बस्नुहोस्, तपाईँहरू दुईजनालाई एउटा नेपालभरि यात्रा गर्ने सेवकको रूपमा, शिक्षकको रूपमा उहाँहरूलाई एक्नोलेज गर्न चाहन्छु, पहिचान गर्न चाहन्छु। र मेरो आशय यो पनि हो, नेपालको मण्डलीले यो कुरा गर्नुपर्छ प्रौढ हिसाबमा। मैले उहाँलाई सम्मान गर्न चाहन्छु किनभने राजेन्द्र भाई र उहाँको श्रीमती नेवारी भाषामा कान्छी भने होइन त, तपाईँको नामको अर्थ के अरे, तिमीलाई को अर्थ के हो, चन्द्रमा, ए चन्द्रमा, अह कति राम्रो रहेछ त, जुन ल निलिमा के अरे निलिमा निलिमा राजेन्द्र भाइ र तिमीला जुन, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु किनभने उहाँले यो भवन यो घर 5 वर्षदेखि लगातार सित्तैमा बाल नलिखिन प्रभुको मानिसहरूले सिकुन्, प्रार्थना गरून्, उपवास गरून् र परमेश्वरको ज्ञान बुद्धिमा बढोस् भन्ने उद्देश्यले सित्तैमा दिनुभएको छ। मेरो व्यवसाय छ, व्यावसायिक दिमागले मैले हिसाब गर्ने भने कम्तीमा पनि यो हलको 10,000 दरले हिसाब गर्ने भने महिनाको वर्षमा कति हुन्छ, 12.120 120,000 पर्न गयो। 5 वर्षमा कति भयो, 12.65 6,00,000 हुन गयो। 6,00,000 रुपियाँ सित्तैमा उहाँले परमेश्वरको सेवा कार्यको निम्ति दिनु भएको छ। संसारमा मैले कतिपय मान्छेहरू देखेको छु जसले चर्चको भेटी दशमांश सबै एक्लैले खाने झगडा गर्ने चर्च फुट्ने काम भएको छ, तर उहाँ परिवारहरू परमेश्वरको निम्ति एउटा आफ्नो चर्चको लागि मात्र होइन यो जिल्लाभरिको यो ठाउँभरिको चर्चको लागि आशिष पाओस् भनेर सित्तैमा दिनु भएको छ। कति राम्रो कुरा। अनि म शिक्षकको रूपमा एउटा अगुवाको रूपमा नेपालभरि यात्रा गर्ने सेवकको रूपमा म उहाँलाई सम्मान गर्न चाहन्छु त्यसको निम्ति। त्यसपछि अर्को कुरा, यो त रेन्टको कुरा मात्रै गर्दाखेरि 6,00,000 भयो वर्षको भनेपछि के अरे 5 वर्षको, र तपाईँहरू जति पनि आउनु भएको छ उहाँले प्रेमपूर्वक चिया दिनुहुन्छ, खाजा दिनुहुन्छ, के गर्दाखेरि कहिले कहिले हिजोको दिनमा म आएको थिएँ, खाना थियो, सबै चिजहरू थियो, पाहुनाहरू पनि आउनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, तिनीहरूलाई पैसा भेटिदिएर पठाइदिनुहुन्छ, बाटोको आते जाते खर्च उहाँहरूको तर्फबाट उहाँको टिमले पनि सहायता गर्नुभएको छ, तर बढी यसो मैले हेरेँ उहाँको खर्च करिब महिनामा 10,000 हुँदो रहेछ। भनेपछि 12.120 वर्षमा 5 वर्षको फेरि गर्दाखेरि कति भयो, 6,00,000 भयो, र 6 x 12,00,000 रुपियाँ उहाँले प्रभु येशूको निम्ति खर्च गरिसक्नु भएको रहेछ। त्यसैले मैले उहाँलाई यो कुराको निम्ति सम्मान गर्न चाहन्छु। धेरै चिज चाहिँ होइन मसँग, म चाहिँ अलिकति मसँग जे छ त्यही कुरा दिने मान्छे हो। बाइबलको सिद्धान्त मैले तपाईँलाई सिकाएँ है, एकचोटि याद छ, प्रेरित कति अध्यायबाट, 3 अध्यायबाट पत्रुसले के भन्यो, सुन र चाँदी मसित छैन तर मसँग जे छ त्यो चिज तपाईँलाई दिन्छु। यो निकाल्दै गर्नुहोस् त, मसँग के छ, अलिकति रमाइलो सृजनात्मक विचार हुन्छ, मेरो घरमा फुल फुलेको छ, मखमलीको फुल, अनि त्यो फुल चाहिँ मैले टिपेर केही बहिनीलाई बनाउन लगाएँ, अनि त्यो फुल चाहिँ बहिनीले बनाउनु भयो, अनि यो चिज म सम्मानको लागि हाम्रो दाइले दिन चाहन्छु, राजेन्द्र भाइ, त्यस्तै गरिकन हाम्रो बहिनीलाई दम्पति मिलेर बनाउनु भएको छ। मैले उहाँलाई दुईटा प्रकारले पनि गर्न खोजेको है, दुईटा कारणले यो सम्मान गरेको सेवकको रूपमा। अनि म चाहिँ अलिकति नेपालको संस्कृति मन पराउने मान्छे हो, मलाई नयाँ नौलो चिज मनपर्छ। अबको केही महिनापछि भाइटिका आउँदैछ है त, म चाहिँ एक कदम अगाडि हुन मन लाग्छ क्या, दिदी बहिनीहरूले भाइ बहिनीहरूलाई के टिका लगाइदिन्छ नि, वा माला लगाइदिन्छ नि, मैले अगाडि एक कदम अगाडि लगाइदिएँ, एनी प्रब्लम, मन पऱ्यो भने ताली बजाइदिनुहोस् फेरि। अर्को पनि अर्थ,
हामी नेपाली समाजमा चाहिँ प्राय जसो सेवा गरेका मान्छेहरूलाई मरिसकेपछि गोहीको आँसु झार्दै कस्तो राम्रो गर्यो कस्तो राम्रो थियो फलानोले कति राम्रो गर्यो भनेर भन्छौँ जिउँदो हुँदाखेरि चाहिँ खुट्टा तान्छौँ राम्रो कुरा भन्दैनौँ नराम्रो नराम्रो कुरा भन्छौँ अनि मेरो एउटा मान्यता छ नेपाली मण्डलीलाई नेपाली समाजलाई मुर्दाले तपाईँको प्रशंसाको कुरा सुन्न सक्दैन आमेन मुर्दालाई तपाईँको प्रशंसाको शब्द आवश्यक पर्दैन जिउँदोलाई तपाईँको प्रशंसाको शब्दको आवश्यक पर्छ मलाई धेरै मानिसहरूले सुधारवादी बाइबल शिक्षक भनेर चिन्नुहुन्छ म यथास्थितिवादी विचार जो गोईको आँसु झार्ने कल्चर छ नि मरेपछि फुलको थुङ्गा फुलमाला लगाइदिने त्यो कुराभन्दा जिउँदो मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने विचार राख्ने मान्छे हो र नेपाली मण्डलीले यो सिक्नुपर्छ अर्को कुरा म शिक्षकको रूपमा अर्को विचार दिउँ तपाईँको ठाउँमा अर्को विचार छुट्टै दिएँ तपाईँको ठाउँमा शिक्षक वक्ता कोही आएको छ भने नेपाली कल्चर हो हामी नेपाली हो हामी अफ्रिकन पनि होइन हामी गोरा पनि होइन हामी नेपाली हो नेपाली संस्कृतिमा के छ कोही मान्छेले आउँदाखेरि स्वागतको निम्ति के गर्छौँ फुलको माला लगाइदिन्छौँ हो हामीले यो राम्रो संस्कृतिलाई फाल्दै गयौँ र खदा र अन्य कुराले हामी अल्छी भयौँ त्यो खदा लगाएपछि एकछिनमा सट्ट जान्छ यो फुल भएपछि सम्भवतः मेरो आशा चितवनको फुलको बिरुवा अब उहाँले यहाँ सार्नुहुन्छ सबैतिर बिउ अर्कोपल्ट हजारौँ फुलहरू उम्रिरह हुन्छ हालेलुया एनी प्रब्लम यो दारीवालाको विचारसँग एनी प्रब्लम प्रब्लम छ भने भनिराख्नुहोस् तपाईँसँग राखिराख्नुहोस् धन्यवाद फेरि पनि ताली बजाउँ तपाईँलाई बधाई धन्यवाद परमेश्वरले आशिष दिउँ तपाईँले राम्रो गरिराख्नु भएको छ यो असल काममा बढिराख्नुहोस् आमेन धन्यवाद